अहिलेकै लेटेस्ट स्क्यामको कुरा छ त अस्ति लेटेस्ट स्क्याम भएको थियो नि है त्यो के भयो भन न 27 एउटा बिटकोइन लाइभ स्ट्रिमबाट स्क्याम भयो कि अनि यस्तो रहेछ कि युट्युबमा होइन अब त्यो लाइभ स्ट्रिम गर्छ कि अनि लाइभ स्ट्रिममा चाहिँ अब इलन मस्क उनीहरू बोलेकोहरूको हुन्छ नि इन्टरभ्यूहरूको क्लिप हालिदिन्छ लाइभ भनेर अनि थाहा नभए मान्छेहरूले चाहिँ लाइभ आइरहेछ भन्तान्छ कि अनि लाइभको तल के लेख्छ भन्दाखेरि बिटकोइनको एड्रेस दिने रहेछ कि वालेट एड्रेस उनीहरूको यहाँ हजुरहरूले बिटकोइन पठाइदिनु हामी डबल गरेर हजुरलाई पठाइदिन्छु भनेर लाइभको तल एड्रेस दिने रहेछ कि होइन अनि त्यसपछि अनि को एउटा मान्छेले थाहा भएन 27 एउटा बिटकोइन त्यो एड्रेसमा पठाइदिएछ डबल होला भनेर तर भएन भएको बिटकोइन नि गयो 27 बिटकोइन धेरै हो नि यार 40,000 को रेन्जमा थियो होला यो स्क्याम हुँदा भनेपछि $40,000 इन्टु 27 कति मिलियन डलर्समै गएर के स्क्याम अनि अब यसमा के गाह्रो छ भने ट्र्याकिङ यसमा अब तिमीलाई कसैले हेल्प गर्न सक्दैन के अब तिम्रो ब्याङ्कको थ्रु अब तिमीले पैसा उता भए भए त मनी लन्ड्रिङ भनेर सरकारले हेरिदिन्थ्यो कि तर बिटकोइन अब सपोज ट्र्याकै त गर्न मिल्छ बिटकोइन ट्र्याक नगर्नु भने मिल्दैन अब ट्र्याक गरेर के गर्छौ कि तिमीले ऊ अर्को देशमा हुन्छ ऊ अर्को देशमा हुन्छ अफ्रिकाको कुन देशको मान्छे मिलियनियर भयो अरे क्या अब फेरि त्यस्तो लाइभ स्ट्रिम बिटकोइनको मात्र होइन इथेरियमको मैले देखाएको छु भाइटालिक छ नि इथेरियमको क्रिएटर हो मैले एकचोटि यत्तिकै के भन्छ इथेरियमको बारेमा पढ्दै गइरहेको थिएँ तल लाइभ स्ट्रिम आएको थियो क्या भाइटालिक ब्युरेन भनेर अनि त्यसपछि मैले लाइभ आइरहेको हो कि के भनेर यसो क्लिक गरेँ अनि इन्टरभ्यू के अब सपोज तिमी र मैले यसो कुरा गरिरहेको छौ नि यसको तल लाइभ हाल्दै भने त मान्छेलाई लाइभ आएर जस्तो लाग्छ नि त्यही भन्न थालेछ अनि तल चाहिँ हजुरहरू यता इथेरियम पठाउन हामी डबल पारेर पठाइदिन्छौँ भनेर लेख्ने के अनि त्यसपछि अनि बौला मान्छेहरूले त पठाउँछ होइन थाहा नभएपछि पठाइदियो डबल हुने लोभमा अनि त्यसपछि सक्यो भएको 27 बिटकोइन भनेर जोक होइन नि त 27 एउटा बिटकोइन भए मान्छेले त्यस्तो पठाउला भनेर चाहिँ मलाई लाग थिएन क्या तर अब भर्खर न्यू इन्टु क्रिप्टो होला होइन त्यो गऱ्यो नि त थाहा भएन त्यही त नि थाहा भएन बाई गरिदियो डबल हुन्छ नि सेल पठाइदियो सेल होइन सेलै भयो पैसा नआउने गरी